आज मिति विक्रमसम्म 2073 सहित 25 गते इस्वीसम्म 2017 अप्रिल 7 शुक्रबार दिउँसो अहिले काठमाडौँ जिल्ला जडीबुटी नरीहाटमा स्थानीय तहको प्रशासन सम्बन्धी कुराकानी गर्न गइरहेका छौँ। हजुर नमस्कार। नमस्कार हजुरमा सुरुमा चाहिँ हजुरको परिचयबाट सुरुवात गर्छौँ। म खड्गा सेडाई मेरो नाम। हजुर मेरो दोलखा जिल्ला सुन्दरावती गाविस वडा नम्बर 9 हो स्थायी ठेगाना चाहिँ। अब अहिले हाल बसाइ चाहिँ यहीँ जडीबुटी नरीहाट चाहिँ वडा नम्बर 35 बसिएको छ। हजुरको जन्ममिति? मेरो 2020 साल। हजुर सानोमा बाल्यकालमा चाहिँ कस्तो स्वभावहरू देखाउनुहुन्थ्यो? बाल्यकालमा भनेको चाहिँ अब एकदम अब खेल्ने अलिक चकचके स्वभावको म थिएँ भन्ने कुरा मेरो आमाले भन्नुहुन्थ्यो। अब त्यस पछाडि अब स्कुलमा पढाइको सिलसिलामा अब स्कुलमै समय बित्यो। बाल्यकाल अब त्यस्तै त्यस्तै हो। कतिसम्म पढ्ने अवसर पाउनुभयो? मैले इन्टरसम्म पढ्ने आइएसम्म। हजुरले के काम गर्नुभयो? मैले केही समय टिचिङ पनि गरेँ, त्यो चाहिँ अस्थायी रूपमा। त्यस पछाडि अनि अब पार्टीको राजनीतिमा लागियो। त्यसपछि गाउँ विकास समितिको जुन एउटा सार्वजनिक पदमा 5 वर्ष व्यतीत गरियो। हजुरलाई त्यहाँ स्थानीय तहमा काम गर्ने माहौल चाहिँ कसरी बनाउनुभयो? त्यो चाहिँ कस्तो हो भनेदेखि अब यो 2036 सालदेखि यो जुन यो देशमा यो जुन यो प्रजातन्त्रको लागि आन्दोलन भयो त्यतिखेर विद्यार्थी अवस्थादेखि नै पार्टीको कार्यक्रममा नपनि विद्यार्थी आन्दोलनमा सरिक भइयो र त्यस पछाडि पार्टी कार्यक्रममा लागियो र 54 सालको स्थानीय निर्वाचनमा पार्टीले मलाई गाउँ विकास समितिको अध्यक्षमा उम्मेदवार बन्नुपर्छ, चुनाव लड्नुपर्छ भन्ने पार्टीको निर्णय भयो र त्यसरी म अनि पार्टीले मलाई त्यहाँ एउटा जिम्मेवारी दिएपछि म त्यो काममा जानुपर्ने स्थिति भयो। त्यस बेलामा चाहिँ दिनमा चाहिँ के कस्ता कामहरू चाहिँ बढी कामहरू आउँथे? त्यो गाउँ विकास समितिमा आउने भनेको अब जनतासँग अब त्यहाँका स्थानीय व्यक्तिहरूसँग सरकारका कामहरू आउने हुन्। खास गरी अब नागरिकताको सिफारिस, पासपोर्टको सिफारिस, गाउँमा मुद्दा मामला, अब साँझ सिमाना आदि इत्यादि जय झगडा मिलाउने यस्ता धेरै कामहरू जनतासँग प्रत्यक्ष सरकार राख्नेहरू कामहरू आउने गर्छ। स्थानीय तहमा चाहिँ अध्यक्ष भएर काम गर्दा हजुरलाई कस्तो कठिनाइहरू भोग्नुभयो? कठिनाई भनेको के कानुनी कुराहरूमा कठिनाइहरू आउने गर्छन् होइन, जस्तो अब त्यहाँ मुद्दाहरू धेरै पर्छन्। गाउँ विकास समितिमा भनेको अब लगभग राज्यमा भएका सबै कामहरू गाउँ विकास समितिले गर्नुपर्छ, न्यायसँग सम्बन्धित, प्रशासनसँग सम्बन्धित लगायत विकासका कुराहरू धेरै कामहरू गाउँ विकास समितिले गर्नुपर्ने अवस्था हुन्छ। त्यसमा अलिकति गाउँ विकास समितिमा काम गर्दाखेरि अप्ठ्यारो भनेको न्याय, यो न्यायसँग सम्बन्धित कुराहरूमा चाहिँ नियम कानुनसँग त्यति सबै कुराहरू अब जान्नुपर्ने हुन्छ कि त्यो नजान्दाखेरि के कुराहरूमा त्यसमा अलिकति के कठिनाइहरू आउने गर्छन्। पहिले स्थानीय तहमा चाहिँ अहिले महिला चाहिँ 33% दिनुपर्छ भनेको छ, त्यही बेलामा चाहिँ कति पर्सेन्ट जति थियो र त्यतिखेर पर्सेन्टेज भन्ने कुराहरू चाहिँ 33% कुरा त्यो बेलादेखि नै उठ्दै आएको हो र अब त्यसमा अनिवार्य चाहिँ त्यति थिएन र महिलाहरूको सहभागिता अनिवार्य थियो, 80% भन्ने कुरा चाहिँ निश्चित थिएन र महिला सहभागिता अनिवार्य थियो। महिलाहरू चाहिँ कस्तो कस्तो भूमिकामा चाहिँ बढी देखिन्थे? महिलाहरू चाहिँ जस्तो वडा सदस्यहरूमा अनिवार्य एकजना महिला सदस्यको उम्मेदवारी हुनैपर्ने त्यतिखेर त्यो प्रावधान थियो र महिलाहरूको भनेको महिलासँग सम्बन्धित अब मुद्दा मामला, झै झगडा, महिला हिंसाका कुराहरू त्यो बेलामा गाउँ विकास समितिहरूमा आउने गर्थे। अनि त्यो बेलामा काम गर्दाखेरि चाहिँ हजुरलाई त्यो कामप्रति कति कि सन्तुष्ट हुनुहुन्थ्यो? त्यसमा हामीले अब हाम्रो आफ्नो तहबाट गरिएको कामहरूमा हामी सन्तुष्ट थियौँ। अब प्रमुखहरूले चाहिँ मुख्य काम चाहिँ के गर्नुपर्ने हुन्थ्यो? मुख्य काम भनेको चाहिँ त्यहाँ जस्तो जनताहरूका मैले अघि पनि भने अब सिफारिसका कुराहरू, अब जग्गासँग सम्बन्धित अब तिरोको कुराहरू भयो, नागरिकताको कुराहरू भयो, पासपोर्टका कुराहरू भयो, अब मुद्दा मामला यिनै कुराहरूमा केन्द्रित हुने कामहरू हो। आर्थिक हिसाबमा चाहिँ के कस्तो कामहरू गर्नुपर्ने अवसर? आर्थिक हिसाबमा चाहिँ भनेको कस्तो भने गाउँ विकास समितिको आफ्नो खासै जस्तो स्रोत केही हुँदैन थियो। जस्तो अब सरकार अब राज्यबाट गाउँ विकास समितिलाई यो लगभग यो त्यो चाहिँ 53-52 सालबाट
गाउँ विकास समितिलाई 5 लाख रुपियाँ पैसा चाहिँ विकास बजेट भनेर सरकारबाट अनुदान रकम प्राप्त हुन्थ्यो र त्यही रकमबाट हामीले गाउँ विकास समितिमा खानेपानी सिँचाइ अब स्वास्थ्य र शिक्षा सडक आदि इत्यादि हामी त्यही पैसाले खर्च गर्छौँ। प्रशासनिक खर्च त्यति बेलामा कति हुन्थ्यो? प्रशासनिक खर्च भनेको चाहिँ अब त्यसमा हामीले वार्षिक रूपमा 25,000 राख्न पाइने प्रावधान थियो। छत्तीस सालमा भनेको नेपालमा दल थिएन, होइन अब दल खोल्न पाइँदैन थियो, प्रतिबन्ध थियो र विद्यार्थी आन्दोलन विद्यार्थीको चाहिँ सोभियोको चाहिँ नाममा विद्यार्थीले आफ्नो हकितको लागि चाहिँ आन्दोलन गर्न पाइने माग राख्न पाइने त्यो चाहिँ त्यो बेलाको चाहिँ तत्कालीन पञ्चायती व्यवस्थाले त्यो छुट दिएको थियो र पञ्चायती व्यवस्थाको समयमा विद्यार्थी आन्दोलनद्वारा नै पार्टीका सबै कुराहरू विद्यार्थी आन्दोलन मार्फत चाहिँ सार्वजनिक हुने गर्थे, विरोधका कामहरू हुने गर्थे र विद्यार्थी आन्दोलन त्यो बेला अति नै महत्त्वपूर्ण कुराहरू चाहिँ अब त्यो आन्दोलनले समेटेको थियो र विद्यार्थी आन्दोलन त्यो व्यापक रूपमा 36 सालको आन्दोलन अहिले त्यो ऐतिहासिक आन्दोलन बनेको छ र त्यो 36 सालको आन्दोलनले धेरै चाहिँ अब विद्यार्थी मात्र नभएर आम नेपालीमा पनि त्यो आन्दोलनले प्रभाव पार्यो र त्यही आन्दोलन सँगसँगै अनि 36 सालदेखि लगातारै आन्दोलन चल्दै गएर 46 सालमा पञ्चायत व्यवस्थाको चाहिँ अन्त्य भयो र बहुदलीय व्यवस्थाको सुरुवात 36 सालको विद्यार्थी आन्दोलनबाटै सुरु भएको हो। म त्यो बेला म विद्यार्थी नै थिएँ, म कक्षा म निमावि तहमा पढ्दै थिएँ त्यतिखेर, कक्षा 7-8 पढ्थेँ म। त्यो बेलादेखि नै विद्यार्थी आन्दोलनमा लागिरहनु? म त्यो बेलादेखि नै म विद्यार्थी आन्दोलनमा सरिक थिएँ। त्यो बेलामा चाहिँ अघि बढ्न चाहिँ के के माध्यमबाट जानुभयो? त्यो बेलामा चाहिँ भनेको जस्तो अब यो अब जस्तो यो शैक्षिक जस्तो पढाइसँग सम्बन्धित कुराहरू हुने गर्थे, होइन अब त्यो अब विषयगत शिक्षकहरू पनि नहुने र हामी अब त्यो मैले पढिरहेको जुन कालिका निम्न माध्यमिक भन्ने विद्यालय थियो मेरो गाउँको, त्यो विद्यालयमा अवश्य अब चाहिँ शिक्षकहरूको अभाव, हामी शिक्षकको माग गर्दै हामी अब शिक्षा कार्यालय घेराउ पनि हामी गऱ्यौँ र त्यही सिलसिलामा अनि त्यस पछाडि हामी अब यो विद्यार्थी अग्रज नेताहरूसँग सम्पर्क भयो र उहाँहरूले अब त्यो मेरो म पढिरहेको विद्यालयमा विद्यार्थी युनियन विद्यार्थी सङ्गठन गठन भयो र त्यस पछाडि अनि यो विद्यार्थी हकित र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भएका अब पञ्चायत व्यवस्थाले गरेका ज्यादतिको विरुद्धमा धेरै कुराहरू जानकारी भए र हामीले अब आन्दोलन गर्नुपर्ने रहेछ, हामी धेरै कुराले चाहिँ हामी थिचोमिचोमा रहेछौँ भन्ने कुराको त्यहाँ चाहिँ अब ज्ञान भएपछि अनि विद्यार्थी पनि आन्दोलनमा लागियो। आन्दोलन भनेको चाहिँ अब त्यो बेला अब नारा जुलुस सभा सम्मेलन यिनै हुन् आन्दोलन भनेका चाहिँ अब त्यस्तो चाहिँ शान्तिपूर्ण आन्दोलन। त्यो अब त्यो बेला अब आफ्नै ठाउँमा जस्तो अब आफ्नो गाउँ त्यस पछाडि जिल्ला सदरमुकाम सबै अब देशभरि नै अब त्यसरी देशभरिका विद्यार्थीहरू आफ्नो ठाउँमा आन्दोलन गर्ने हो र अनि अब कुनै कुनै समय विद्यार्थी सङ्गठनले अब काठमाडौँ जस्तो अब राजधानी केन्द्रित आन्दोलनको पनि अब कार्यक्रम हुन्थ्यो, त्यसमा पनि हामी आउने गर्थ्यौँ। यातायातको सुविधा चाहिँ अब अहिलेको जस्तो चाहिँ थिएन, अब केही मात्रामा अब दोलखा जिल्लामा थियो, दोलखाबाट काठमाडौँ गाडी चल्थ्यो, हामी अब यो चाहिँ अब यो 45-46 जनआन्दोलन ताका काठमाडौँ होइन विद्यार्थी जस्तो चाहिँ केन्द्रीय कमिटीले आह्वान गर्थ्यो, त्यस पछाडि हामी आफ्नै खर्चले हामी अब काठमाडौँ आउँथ्यौँ। म 46 सालमा काठमाडौँमै थिएँ। यहाँ अब चाहिँ आन्दोलनको बेलामा अब ठाउँ ठाउँमा जुलुस नारा आदि इत्यादि अप्रिय घटनाहरू केही मान्छेहरू शहीदहरू भए, अब बन्दुकहरू फड्के घटनाहरू भए, मान्छेहरू मरे, त्यस्तो त्यसमा चाहिँ अब यो आन्दोलन गर्दै आन्दोलनकै सिलसिलामा यो चाहिँ हामी त्यतिखेर यो चाहिँ रत्न राज्य आरआर क्याम्पसबाट जुलुस लिएर हिँड्दै गर्दाखेरि त्यो जुलुस हामी यो सहित गेट घुमेर रत्न पार्कमा आइपुग्दाखेरि त्यहाँनिर पुलिसले चाहिँ आक्रमण गर्यो,
अन्धाधुन्धा जुन अस्रु ग्यास पड्काउने गोली हान्ने त्यहाँ अब धेरै साथी घाइते पनि भए त्यही साथीले अब शहादत प्राप्त पनि गरे अब त्यस्तो आन्दोलनहरू भएका छन् धेरै छन् हजुर त्यो बेलामा क्याम्पसमा पढ्नुहुन्थ्यो कि त्यतिकै म चाहिँ क्याम्पसमा आरआरमा जोइन गरिएको थिएँ म नियमित क्याम्पस चाहिँ जाँदैन थिएँ नियमित नगए पनि पढ्न चाहिँ पाउँछ पढ्न त पढिहाल्यो थियो 36 र 46 सालमा चाहिँ के फरक देख्नुभयो हजुरले त्यो बेलाको आन्दोलनमा 36 चाहिँ आन्दोलन मात्र विद्यार्थी ले त्यो आन्दोलनको नेतृत्व गरेको थियो र विद्यार्थीले मात्रै त्यो आन्दोलन अगाडि बढाएको थियो 46 चाहिँ आम जनता नै नेपाली सबै आम जनसमुदायले त्यो अब आन्दोलनमा एउटा आधिवेगिको स्थिति सिर्जना भएको थियो अब जनसहभागिता धेरै ठुलो थियो हजुरले 63 सालको आन्दोलन पनि भोग्नुभयो र 46 सालको पनि भोग्नुभयो होइन त्यो दुईवटा बिचमा चाहिँ के भिन्नता पाउनुभयो र के कस्तो होइन अब यस्तो त्यो अब 46 सालको आन्दोलनमा भनेको चाहिँ अब त्यसमा प्रजातन्त्र स्थापनाको आन्दोलन थियो होइन त्यसमा पनि मा अब आम मानिसहरू अब नेपाली जनतामा नेपालीहरू सरिक भएकै हुन् र 63-62-63 अब 19 दिने आन्दोलन भनेको चाहिँ अब त्यसमा प्रजातन्त्र आइसकेकै अवस्था हो र देशमा गणतन्त्र स्थापना गर्ने र राजतन्त्रलाई समाप्त गर्ने आन्दोलन हो र त्यो 46 पछिको अब जस्तो 36 पछिको 46 आन्दोलन अझ बढी मानिसको सहभागिता थियो भने 63 झन् अब चाहिँ अब सबै नेपालीहरू देशमा गणतन्त्रको स्थापना गर्नुपर्छ भनेर त्यो आन्दोलन अझ व्यापक थियो अब त्यो स्थानीय तहमा भनेको चाहिँ हजुरले होइन आफू सानो हुँदाखेरि काम गर्दा हिँड्दाखेरि र अब ठुलो भएर प्रमुख भएर काम गर्दा चाहिँ कति के फरक पाउनुभयो स्थानीय तहमा काम गर्दाखेरि चाहिँ कस्तो भने अब काम गर्ने कुरामा अब स्थानीय तहमा धेरै नै समस्याहरू आउने ठाउँ हो त्यो अब किनभने त्यहाँनिर अब समस्याहरू धेरै आउने ठाउँ हो धेरै समस्याहरू आउँछन् काम गर्ने सिलसिलामा अब त्यहाँ धेरै कुराहरूको ज्ञान पनि अब हुनुपर्छ र त्यो बेलाको चाहिँ अवस्थामा अब त्यस्तो ज्ञान भन्ने कुराहरू अब त्यो गाउँ विकास समिति सञ्चालन गर्ने र त्यसलाई कसरी अलिक प्रभावकारी रूपमा अब त्यहाँ स्थापित हो अब आफू पनि स्थापित हुने कुरा हो त्यो कुरालाई चाहिँ पार्टीले प्रशिक्षित गर्ने कुरा हो र पार्टीको चाहिँ निर्देशन अनुसार काम गर्ने कुरा हो हजुरले स्थानीय तहमा पहिला पनि काम गर्नु गरिसक्नु भएको छ र अहिले पनि स्थानीय तहको चुनावको लागि माहौल बढिरहँदा हजुरलाई चाहिँ अब के भिन्नता पाउनु भएको छ त्यो दुईमा अब अहिले पनि स्थानीय तहको निर्वाचनको मिति घोषणा भइसकेको अवस्था छ होइन अब अहिलेको स्थानीय तह र उस त्यो बेला अब यो 2054 स्थानीय तहमा अब धेरै फरक छ होइन त्यो बेला भनेको अब लगभग 4,900 12 गाउँ विकास समिति थियो भने जम्मा 58 नगरपालिका थियो त्यो बेला एउटा महानगरपालिका अब अहिलेको हकमा भनेको अब राज्यले अब 744 स्थानीय तहको निर्धारण गरिसकेको छ अब गाउँ विकास समिति स्थानीय तह भनेको अब धेरै अब गाउँपालिकामा नामकरण भइसकेको छ अब त्यसको चाहिँ कार्यक्षेत्र धेरै ठुलो भएको छ त्यसलाई अब हक अधिकार कुराहरू पनि अब धेरै नै अब चाहिँ प्राप्त भएको छ जस्तो अब सिंहदरबारमा भएको अधिकारहरू सबै गाउँपालिकामा विनियोजन भएको अवस्था छ अब अहिले गाउँपालिकाको हकमा काम गर्ने कुरामा धेरै नै अब अलिकति जाने धेरै कुरा जानेको अलिकति शिक्षित मान्छे पढालेखा मान्छे अब देशको कानुन संविधानको बारेमा धेरै विज्ञ मान्छेले मात्रै त्यो गाउँ विकास समितिमा गाउँ जुन गाउँपालिकामा काम गर्न सक्छ अब पहिलाको जस्तो सहज तरिका अहिले अलि हुँदैन अलिकति काम गर्न धेरै कठिन हुन्छ अब हजुर त्यो बेलामा स्थानीय तहको प्रमुख सदस्य भने चाहिँ कतिवटा पदहरू हुन्थ्यो र के कसले कुन कुन पदले चाहिँ के काम गर्नु पर्ने त्यो बेला एउटा गाउँ विकास समिति अझमा 47 पद हुन्थ्यो हजुर एउटा वडामा 5 होइन
अनि नौवटा वडा हुन्थे र दुईजना चाहिँ अध्यक्ष उपाध्यक्ष 47 वटा पद हुन्थ्यो र दुईजना चाहिँ वडा अध्यक्ष मनोनित गर्ने त्यो बेला जुन यो समानुपातिकको चाहिँ एउटा सुरुवात सुरु भएको थियो ऊ चाहिँ दुईजना मनोनित गर्न पाइने त्यो बेला त 49 जनाको गाउँ विकास समितिको बढी हुन्थ्यो त्यो बेला चाहिँ अब गाउँमा मान्छेहरू यो भर्खरै अब प्रजातन्त्र अब 46 सालमा आयो प्रजातन्त्रको अभ्यास गर्दै गरेको अवस्था हो र मान्छेहरूले अब यो चाहिँ अब विकास निर्माणदेखि लिएर सबै कुराहरू अब अहिलेको तुलनामा अलिकति मान्छेहरूले कुरा केही कुराहरू बुझेका थिएन पहिलेका मान्छेलाई अहिलेको अहिले त अलिक शिक्षित हुन त शिक्षित भए पनि झन् बुझाउन गाह्रो भन्छ निदायकोलाई जिउजाउन गाह्रो जस्तै निदायकोलाई चाहिँ जिउजाउन सजिलो तर निदायको बाहना बनाउन गाह्रो जस्तै गरी अब त्यसलाई अहिले त बरु शिक्षित छन् त्यसलाई अशिक्षित भए पनि कसरी बुझाउनु भयो त्यो स्थानीय तहको कामको लागि हजुरहरूले अनि त्यसमा हामीसँग अरू अरू जस्तो सङ्घ संस्थाहरू पनि हुन्थे त्यसमा तालिम गोष्ठीहरू त्यो प्रशिक्षण गर्थ्यौँ अनि अब यो विकास निर्माणको सवालमा त्यो बेला अब यो नियम कानुनका कुराहरू अनि अब हक अधिकारको सवालमा अब जस्तो अब पिछडिएका जाति जनजाति होइन अब यी चाहिँ अब दलित वर्गहरूमा हरेक कुरामा गाउँ विकास समितिले प्रशिक्षण गर्ने मान्छेलाई चाहिँ अब यसरी जागरण गर्ने अभियानहरू हामी सञ्चालन गर्थ्यौँ त्यो बेलामा चाहिँ आफै प्रशिक्षक भएर काम गर्नुहुन्थ्यो कि बाहिरको विशेष अनि त्यसमा चाहिँ अब विषयसँग त्यो केही कुराहरू त्यसले भर गर्छ अब कुनै कुनै विषयमा हामी अब अन्य साथीहरूलाई पनि हामी त्यहाँ बोलाउँथ्यौँ जस्तो अब त्यसमा केही अब संस्थाहरू केही प्रोजेक्टहरू सञ्चालन हुन्थ्यो त्यो उहाँहरूद्वारा पनि हामी प्रशिक्षित गर्ने कामहरू गर्थ्यौँ हजुरले 5 वर्षको कार्यक्रममा सबैभन्दा बढी चाहिँ के काम गर्नुभयो र के के सुविधा दिनुभयो हामीले चाहिँ अब त्यहाँ बढी चाहिँ विकास निर्माणकै काममा बढी समय दियो विकास निर्माणकै काममा बढी खटियो त्यो बेलामा चाहिँ भ्रष्टाचार भन्ने हुन्थ्यो कि हुँदैन भ्रष्टाचारहरू भन्ने हुन्थ्यो त्यसमा चाहिँ अब यो एकदमै त्यो कुराहरूको चाहिँ खोजी हुने गर्थ्यो जस्तो सार्वजनिक सुनाइ हामीले गर्नु पर्थ्यो त्यो गर्थ्यौँ अब ती कुराहरू भनेको जस्तो गाउँ अब प्रत्येक वर्षको अन्तमा हामीले अब गाउँ परिषद गर्नुपर्छ गाउँ परिषदमा सबै हिसाबको आय विवरण कति खर्च कति आयो के हो त्यो कुराहरू हामीले जनता सामु त्यो प्रश्न देखाउनु पर्ने अवस्था थियो र ती कुराहरू अब त्यो भ्रष्टाचारका भन्ने कुराहरूमा अब एकदमै हामीले पारदर्शी तरिकाले देखाउनु पर्ने अवस्था त्यति बेला देख्ने थियो त्यसमा चाहिँ कस्तो भने अब पहिलो कुरा चाहिँ मान्छेलाई एउटा दण्ड र जरिवानाको कुराले पनि मान्छेलाई अलिकति सजग गराउनु पर्ने जस्तो लाग्छ मलाई जस्तो भ्रष्टाचार चाहे त्यो 1 रुपियाँ गरोस् चाहे त्यो 1 करोड गरोस् उसको नियति त खराब रहेछ भन्ने कुराहरू पुष्टि हुन्छ त्योभन्दा अब भ्रष्टाचार गरे पापो तँलाई यो अब यो चाहिँ कारवाही हुन्छ अब यो हैसियतको चाहिँ जरिमाना हुन्छ भन्ने कुरा यो राज्यले पनि यो विषयमा अलिकति त्यो बेला चाहिँ कानुन पनि अलिक फिटलो भएको जस्तो मलाई लाग्थ्यो र अहिले पछिल्लो टाइममा आएर चाहिँ अलिअलि कानुनहरू भन्दै आएका छन् र भ्रष्टाचारको मामलामा राज्यले कानुन कडा रूपमा चाहिँ कानुन बनाउनुपर्छ पञ्चायत कालमा त भ्रष्टाचारसँग सम्बन्धित कुराहरू त्यति डर रूपमा हामीले अगाडि आएको देखेको मैले पाइनँ त्यो बेलाको भ्रष्टाचारको अवस्था माहौलहरू चाहिँ बढी थियो कि घटी थियो त्यो बेला मापन गर्ने उपायहरू के थिए त्यो बेला चाहिँ अब गाउँमा अब पञ्चायत कालमा खासै त्यत्रो बजेटको पनि कार्यक्रम हुँदैन थियो अब त्यो बेलाको प्रधान पञ्च या अब कोही अब जिल्ला पञ्चायत सदस्य भन्नेको नाममा कति पैसा लिएर आउँछ कति खर्च गर्छ त्यो त्यति जनतालाई त्यो कुरा थाहा पनि हुँदैन थियो त्यो बेला त्यो भ्रष्टाचारको कुरा भनेको के हो भन्ने कुराहरू आम जनतालाई त्यो विषयमा थाहा पनि हुँदैन थियो कति पैसा लिएर आयो कति खर्च गर्यो उसले एउटा सामान्य काम गर्छ गर्ने नै हो तर कति खर्च गर्नुपर्ने भयो कति पैसा आएको थियो भन्ने कुरा पनि जनतालाई थाहा भएन हजुर 36 साल र 46 सालको आन्दोलनहरू 63 सालको आन्दोलनहरूले चाहिँ
यो भ्रष्टाचार सम्बन्धी देशको लागि मात्रै कुरा गरेका थिए कि राजनीति सम्बन्धी मात्र कुरा गरेका थिए त्यो बेलामा के के आवाजहरू उठाथे? होइन, आन्दोलनले भनेको त देशमा एउटा चाहिँ शासन व्यवस्थाकै परिवर्तनको आन्दोलन हो त्यो चाहिँ, होइन? अब त्यो देशमा अब शासन परिवर्तन भए त्यस पछाडि आएर हजुर, त्यो बेला शासन परिवर्तन चाहिँ के कारणले, आर्थिक कारणले भयो कि विकासको गति कारणले भयो कि भ्रष्टाचार कारणले, के कसरी भयो त्यो परिवर्तन? जो परिवर्तन गर्नुपर्ने कारण भनेको चाहिँ अब एउटा चाहिँ शासन सत्ता परिवर्तन गर्नु सँगसँगै अब जनताहरू त्यसरी आम मान्छेहरू किन आन्दोलित भए भन्ने कुरा भनेको चाहिँ देशमा विकास निर्माणहरूको कामहरू नभएर अब भ्रष्टाचार अनियमितता यी आदि कुराले चाहिँ अब देशमा एकदम जरो गाडेको अवस्था र देशलाई अब एउटा विकास निर्माणको गतिमा अगाडि बढ्नु नबढेको अवस्था यो भएको हुनाले आम जनता नै त्यसमा चाहिँ आन्दोलनमा सरिक भए र देशमा चाहिँ आमूल परिवर्तन नै गर्नुपर्छ भन्ने हिसाबले देशमा चाहिँ देशको जुन आर्थिक व्यवस्थालाई मजबुत बनाउनुपर्छ भन्ने हिसाबले आन्दोलन भएको हो। हजुर, अहिले 36 साल र 46 र 63 सालमा चाहिँ यसको इस्युहरू चाहिँ के परिवर्तन छ? हजुर, के फरक छ? परिवर्तनहरू भनेको चाहिँ अब 46 को परिवर्तन देशमा जुन बहुदलीय प्रजातन्त्र हुनुपर्छ भन्ने लेख्न बोल्न जुन एउटा नैसङ्गिक अधिकार यो जनतामा चाहिँ हुनुपर्छ भन्ने आशयको आन्दोलन हो र त्यसमा बहुदल चाहिँ आइसके पछाडि देशमा धेरै दलहरू स्थापित भए होइन अब देशमा धेरै पार्टीहरू राजनैतिक रूपमा अगाडि आए हुँदै हुँदै जाँदाखेरि त्यस पछाडि अब देशमा चाहिँ अब यो राजतन्त्रलाई पनि अन्त्य गर्नुपर्ने भन्ने अब अवस्था भएपछि अब जुन एउटा धेरै अधिकारहरू राजतन्त्र अब राजदरबारमा निहित भएको हुनाले त्यो अधिकार पनि जनतामा हुनुपर्छ भन्ने हिसाबले आन्दोलन भयो। हजुरले अन्त्यमा चाहिँ युवा पुस्तालाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? अब यो चाहिँ कस्तो भनेदेखि यो युवा पुस्ता भनेको देशको चाहिँ एउटा कर्णधार हो। हरेक सवालमा विकास निर्माणदेखि लिएर यो देशलाई नेतृत्व गर्नेदेखि लिएर हरेक कुरामा अब युवा पुस्ता सरिक हुनुपर्छ। युवा पुस्ता अलिकति चाहिँ अब सरिक अब राजनीतिमा त्यति चासो नदिएको जस्तो मलाई लाग्छ। जस्तो विद्यार्थी अब पढ्दै गर्दा कलेजको स्टुडेन्टहरू अब विद्या जुन अब विद्यार्थीहरूका अब आफ्ना चाहिँ सङ्गठनहरू छन् होइन, अब कुनै न कुनै एउटा चाहिँ अब सङ्गठनमा आबद्ध भएर अब देश र जनताको बारेमा अब आन्दोलन के अरे अब राजनीति नै गर्नुपर्छ, पढ्नु हुँदैन, राजनीतिमै समय बिताउनुपर्छ भन्ने भन्दा पनि देश र जनताको अवस्थालाई बुझेर जुन युवा पिँढी यो देशको चाहिँ परिवर्तन देशमा विकास निर्माणको सवालमा अलिकति चासो दिएर अगाडि बढ्नुपर्छ। यो चाहिँ यो पुस्ताले यसलाई अलिक चासोको रूपमा लिनुपर्छ भन्ने मेरो मान्यता हो। कुराकानीको लागि समय र साथ दिनुभएकोमा धन्यवाद।